हेलो नमस्ते तपाईहरुलाई ओलिज स्टोर पvt च्यानलमा स्वागत छ। म लोकेश आज तपाईहरुको अगाडि धेरै कुरा ल्याउने क्रममा आज तपाईहरुको अगाडि फेरि मैले अर्को नयाँ डेननको AVR लिएर आएको छु। यो AVR को कुरा आउनु पर्दा नि तपाईहरुलाई थाहा पनि नहुन सक्छ। हामी धेरै जना मान्छे चाहिँ अहिले पोर्टेबल ब्लुटुथ स्पिकर जुन यो भन्दा अगाडिको भिडियोमा तपाईले हेर्नु भएको थियो JBL को फ्लिप 6 पछि यस्तै कुराले तपाई म्युजिकमा आनन्द लिन थालिसक्नु भएको छ। तर वास्तवमा यदि हामी घरमा म्युजिक मज्जासँग घन्काउने हो भने स्टोरियो साउन्ड सुन्ने हो भने या मुभी हेर्ने हो भने हामीलाई के चाहिन्छ AVR चाहिन्छ र सँगसँगै हामीलाई के चाहिन्छ स्पिकरहरु चाहिन्छ। स्पिकरमा पनि धेरै किसिमका छन्। टावर स्पिकर भयो, बुकसेप स्पिकर भयो, त्यस्तै हेर्ने भने हामीले सिलिङ स्पिकरहरु भयो, साथसाथै उफर पनि राखेर हामीले मज्जासँग हामीले म्युजिक र मुभी हेर्न सक्छौं। र धेरै जनाको कन्सेप्टमा चाहिँ के छ भने उफर भनेको चाहिँ सम्पूर्ण चीज हो भन्ने लाग्छ भने वास्तवमा उफर भनेको चाहिँ एउटा च्यानल मात्र हो जसमा चाहिँ हामी 5.1 5.2 भन्ने जुन च्यानल या 7.1 7.2 च्यानल त्यस्तै यदि हामी मुभी हलमा हेर्न गयो भने 11.2 च्यानलहरु राखिएको हुन्छ। भने त्यस्तै किसिमको कन्सेप्ट गरेर घरमा बनाउने हो भने हामीलाई के चाहिन्छ AVR चाहिन्छ। त्यो AVR कस्तो छ आज म तपाईहरुको अगाडि यो डेननको लिएर आएको छु। यो डेननको AVR को कुरा आउनु पर्दा यहाँ तपाईले टन्नसँग कनेक्सन गर्ने स्पिकरका पोर्टहरु देख्नुहुन्छ भने त्यस्तै यो साइडमा हेर्नुहुन्छ भने अगाडिपट्टि हेर्नुहुन्छ नि यो डेनन कस्तो खालको छ भनेको कुरो AVR हामीले भोल्युम घटाउने बढाउने किसिमका चीजहरु चाहिँ हामीले देखिरहेका छौं। र डेनन भन्ने कम्पनी तपाईले यहाँ पनि देख्नुहुन्छ प्रष्टसँगले सिन्स 1910 देखिको कम्पनी हो भने चाहिँ कति पुरानो कम्पनी होला। अहिले हेर्दै जाने भने करिब 110 वर्ष पुरानोदेखि यो कम्पनीले के गर्छ खाली यस्तै किसिमका चीजहरु बनाएर बजारमा ल्याइरहेको छ। हुन त हामी कहाँ डेननका अरु धेरै किसिमका एम्प्लिफायरहरु पनि पाउँछन्, AVR पनि पाउँछौं भने यो चाहिँ अलिकति नयाँ छ जसको चाहिँ आज म तपाईलाई अनबक्सिङ गरेर देखाउन गइरहेको छु। र सबैभन्दा पहिला अनबक्सिङ गर्नुभन्दा अगाडि यो बट्टा अलिकति ठुलो साइजको छ। मैले पहिला फटाफट यहाँबाट निकाल्ने काम चाहिँ म गरिहाल्छु। यहाँबाट काट्ने काम सुरु भइसकेको छ मेरो। र यहाँ हेर्ने भने चाहिँ बट्टा भित्र हामीले हेर्दा जहिले पनि एन्टेना र केही कागजहरु छन् र हामीले सेटिङ गर्नको लागि चाहिँ एउटा टावर बनाउने चीज यहाँ दिएको छ। त्यस्तै केबल यहाँ भयो र रिमोट यहाँ भयो, रिमोट सँगै ब्याट्री भयो र अरु चीज हामी यहाँ हेर्ने हो भने यहाँनेरि हामी चाहिँ माइक्रोफोन पनि एउटा पाउँछौं जसले चाहिँ हामी यो सेटअप गर्न सक्छौं। र एक्चुअली तल राख्दिन्छु यसलाई र यसलाई निकाल्ने काम मेरो अगाडि भइरहेको छ। ओहो गरम छ यार यो त आमामामा बस कार्टुन भित्रबाट मैले AVR लाई बाहिर निकालिसकेको छु। यो पनि एकदमै सिल र प्याक भएर आएको छ। यसलाई पनि खोलिहालौं। बाहिरपट्टिको सेतो यो फर्मलाई निकालौं भने अब हामी हेर्छौं भने यहाँसँग प्रष्टसँगले हामी AVR देखिरहेका छौं। यहाँनेरि AVR भनेको चाहिँ खासमा यसको फुल फर्म भनेको चाहिँ अडियो भिडियो रिसिभर हो। भनेको अब हामीसँग कुनै पनि चीज हामीले मुभी प्ले गर्नु पर्यो भने मुभी यसमा इन गर्नुपर्ने हुन्छ, म्युजिक इन गर्नुपर्ने हुन्छ। त्यो मुभी र म्युजिक इन गरेकोलाई प्रोसेसिङ गरेर स्पिकरसम्म पुर्याइदिने कुरालाई चाहिँ के भन्छ AVR भन्छ। र यो चाहिँ अडियो भिडियो रिसिभर हो। यसमा चाहिँ भिडियो पनि हामी पास थ्रु गर्न सक्छौं भने यसमा अडियो पनि पास थ्रु गर्न सक्छौं। र कहिलेकाहीँ चाहिँ हामी एम्प्लिफायर मात्रै भन्ने पनि सुनेको छु। एम्प्लिफायरले चाहिँ खास अडियोलाई इन्हान्स मात्रै गरेको हुन्छ, एम्प्लिफाइङ मात्रै गरेको हुन्छ भने AVR मा चाहिँ अडियो र भिडियो दुईटै नै हुन्छ। यो AVR लाई अगाडिबाट हामी हेर्दा दुईटा मज्जाको नब त्यहाँ देख्छौं जसलाई चाहिँ हामीले एउटा सिलेक्सन गर्ने हुन्छ र एउटा भोल्युम कन्ट्रोल भयो भने त्यस्तै अरु स्विचहरु पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ चावडा छ, यहाँ चावडा छ। त्यस्तै यहाँ हुन्छ नि यहाँ चाहिँ USB आउट पनि छ, USB प्लग इन पनि गर्न सकिन्छ यसमा चाहिँ। त्यस्तै यहाँ पावरलाई अन अफ गर्ने स्विच पनि यहाँ राखिएको छ। र सरर हेर्ने भने यो AVR मा हामीले 5 वटा च्यानल यसमा पाउँछौं उफरदेखि बाहेक। भनेपछि यो चाहिँ पर च्यानल 135 वाटको म्याक्सिमम पावरसम्म यसले दिन्छ। त्यस्तै यहाँ हुन्छ नि डल्बे अडियो साउन्ड। त्यस्तै यहाँ DTH HD पनि यसमा हामीले पाउँछौं भने यो चाहिँ 8K सम्म सपोर्ट गर्छ। किनभने अहिले टिभीमा हाम्रो 8K पनि आउन थालिसक्यो भने हामीले 8K इन गरेर 8K आउट पास पनि यसले गर्छ। त्यस्तै यसमा चाहिँ 4K 120 हर्ज सम्म पनि यो एम्प्लिफायरले अहिले सपोर्ट गर्छ। र त्यस्तै हेर्नुहुन्छ नि यसमा चाहिँ 6 वटा HDMI इन गर्न मिल्छ भने एउटा HDMI आउट गर्न मिल्छ। यसको खास मिनिङ चाहिँ के भने यदि हाम्रो घरमा कम्प्युटर छ, प्ले स्टेसन छ, हामीसँग ब्लुरे प्लेयर छ, त्यस्तै अरु कुनै यस्ता डिभाइसहरु छन् जसलाई चाहिँ हामीले सिंगल यसमा इन गर्न सक्छौं। 6 वटा पोर्टहरुमा हामीले इन गर्न सक्छौं र सिंगल आउट निकालेर टिभी या प्रोजेक्टरमा दिन सक्छौं। जस्तै गर्दाखेरि चाहिँ यही स्विचिङबाट यो सिलेक्सनबाटै हामीले पट सिलेक्सन गर्नुपर्ने हुन्छ ताकि इन्डिभिजुअली जोडिराख्नु परेन। त्यस्तै यसमा चाहिँ हिरोज भन्ने छ त्यो चाहिँ डेननको आफ्नै अडियो स्ट्रिमिङको लागि पनि हो जुन चाहिँ नेटवर्कबाट हामीले पे गर्न सक्छौं भने। त्यस्तै यसमा चाहिँ हाई रेज अडियो पनि छ जसले चाहिँ हाई रेज अडियो इन्हान्स पनि गर्छ र जुन अडियोमा भएको क्वालिटीलाई पनि एकदम पर्फेक्सनसँग यसले साउन्ड दिन्छ। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ हामीले एप्पलबाट एयर प्ले गर्न सक्छौं जुन चाहिँ एयर प्ले 2 भर्सन यसमा छ भने ब्लुटुथ पनि तपाईले यसमा पाइ नै हाल्नुहुन्छ। जसबाट चाहिँ हामीले ब्लुटुथ कनेक्सनबाट पनि हामीले
यसमा म्युजिक बजाउन सक्छौँ भने हामी घरमा यदि नेटवर्कमा छौँ भने आइफोनमा या कुनै पनि हाम्रो एप्पल डिभाइसमा भएको चिजलाई चाहिँ एयरप्ले पनि यसमा गर्न सकिन्छ जसले गर्दा म्युजिक बजाउन मजा आउँछ। त्यस्तै अरू हेर्नुहुन्छ भने चाहिँ यसमा हामीले चाहिँ सेटअप एसिस्टेन्ट पनि यसमा पाउँछौँ जुनमा चाहिँ यो एउटा माइक्रोफोन पाएको हुन्छ हामीले यसलाई चाहिँ जुन चाहिँ हामीले चाहिँ हाम्रो लिसनिङ भ्यू पोइन्टमा राखेर चाहिँ क्यालिब्रेसन पनि गर्न सक्छौँ भन्ने कुरा यहाँ सबै कुरो चाहिँ यहाँ लेखेर दिइरहेछ। र यो डेननको मोडलको कुरा गर्नुहुन्छ भने चाहिँ AVR-S660H भन्ने मोडल हो जुन चाहिँ 5.2 च्यानलको छ। र यहाँ हेर्नुहुन्छ भने चाहिँ यसलाई कस्तो मजाले अहिले नेटवर्कबाट हामीले जुन होम अटोमेसनमा यदि हाम्रो घर छ भने फुल कन्ट्रोल छ भने अब हामीले भोइस कमान्डबाट पनि एभिआरलाई अन गर्न सक्छौँ। हे गुगल भनेर पनि भन्न सक्छौँ, हे एलेक्सा भनेर पनि भन्न सक्छौँ मेरो लिभिङ रुमको यो एभिआरलाई अन गरिदिए मलाई मुभी हेर्नु छ भनेर यदि कमान्ड दिने हो भने यो आफै अन भएर पनि हाम्रो मुभी प्ले हुन थाल्छ। भनेपछि त्यो किसिमको भोइस कमान्ड एसिस्टेन्ट भएको पनि यो एभिआरमा तपाईँले पाउनुहुन्छ। र माथिबाट हेर्दा त तपाईँले यो एम्प्लिफायरमा माथि नेट जस्तो जाली जस्तो देख्नुहुन्छ किनभने यहाँभित्र ट्रान्सफर्मरहरू हुन्छन् होइन, धेरै कुराहरू हुन्छ जसलाई चाहिँ हिट पनि हुन्छ चल्दाखेरि, त्यसले हिट सिङ होस् भनेर चाहिँ माथि चाहिँ नेट जाली जस्तो यो कट गरेर राखिएको हुन्छ भने यहाँ तपाईँले हेर्नुहुन्छ भने यो पछाडिपट्टि अब हेर्न आउँ यसमा चाहिँ तपाईँले दुईवटा एन्टेना पनि पाउनुहुन्छ चाहिँ वाइफाई एन्टेना पनि भयो यहाँनिर। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ हाम्रो जुन अघि मैले भन्थेँ एचडिएमआई इन गर्ने 6वटा पोर्ट यहाँनिर छ, त्यस्तै एचडिएमआई आउट गर्ने पोर्ट यहाँनिर भयो। र यसमा चाहिँ हामीले यदि हाम्रो कनेक्टिभिटी नेटवर्कलाई चाहिँ अझ राम्रो पर्फेक्ट बनाउने हो भने चाहिँ हामीले केबल नै युज गर्न सक्छौँ यसमा। यहाँ हेर्नुहुन्छ भने 5वटा आउटपुटको पोइन्ट चाहिँ यहाँ स्पिकर जोड्ने पोइन्टहरू चाहिँ हामी यसमा पाउँछौँ जसमा चाहिँ फ्रन्टको लेफ्ट राइट भयो, सेन्टर भयो, त्यस्तै ब्याक सराउन्डको 2टा च्यानल जोड्ने चाहिँ हामीले यसमा पाइ नै हाल्छौँ। र यसमा हेर्ने चाहिँ एनालग इनपुट पनि हामीले पाउँछौँ तर एनालग इनपुट चाहिँ एकदमै धेरै कम छ। तर धेरै ठाउँ कहिलेकाहीँ चाहिँ हामीले चाहिँ अडियो बजाउनु पऱ्यो भने अक्स इन पनि गर्नुपर्ने हुन्छ, त्यसको लागि चाहिँ यो पोर्टले चाहिँ एकदमै ठुलो साथ दिन्छ हामीलाई। र यो बिचमा यो रहेको कालो रङको पोर्ट याद गर्नु होला, यो चाहिँ उफरको लागि राखिएको पोइन्ट हो जुन चाहिँ ब्यास हुन्छ, जुन चाहिँ अब हामीले नर्मलमा अब घरमा चाहिँ अब टावर स्पिकर राखेको छौँ, हेभी खालको स्पिकर राखेका छौँ भने उफर नराखेर पनि यही सेटिङबाट फ्रन्ट स्पिकरबाटै उफरको बेस लिन सक्छौँ। तर यदि छैन भने चाहिँ छुट्टै उफर राख्नुपर्ने हुन्छ। तर धेरैजनालाई उफर अघि मैले पनि भनेको थिएँ उफर भन्ने बित्तिकै पुरा कम्प्लिट सिस्टम जस्तो लाग्छ भने यो एभिआर सिस्टममा हेर्ने चाहिँ उफर भनेको एउटा सेपरेट च्यानल हो जसबाट चाहिँ बेस मात्रै आउँछ। यसमा म्याक्सिमम हामीले 2टा जोड्न सक्छौँ जुन चाहिँ यहाँनिर राखेको छ, नर्मली एउटा राख्यो भने पुगिहाल्छ हामीलाई। जसले गर्दा 5.1 च्यानलको साउन्ड ढिकचिक ढिकचिक गरेर सँगसँगै ढ्याचङ ढुचुङ जस्तो अहिले जस्तो आएको नयाँ मुभीहरूमा चाहिँ इफेक्टहरू पनि खत्रै हुन्छ जसमा चाहिँ अब यो साइडमा डोर खोल्यो भने टार यता खुल्ने होइन, त्यस्तै यतापट्टि गोली आयो भने यो कानमा स्वाट्ट गयो जस्तो हुने जुन फिल हुन्छ नि त्यो चाहिँ इन्डिभिजुअल च्यानलमा राखेको स्पिकरबाट आउने भएकोले गर्दाखेरि चाहिँ यसको मजा आउँछ। र त्यस्तै बेलामा तपाईँ बम पड्क्यो या केही क्र्यास भयो या भूकम्प आयो भने जुन सिनहरू हुन्छ क्रिएट गरेको सिनहरू हुन्छ त्यस्तोमा चाहिँ उफरको बेसले चाहिँ एकदम थर्काएर एकदम भर्र थर्काएर चाहिँ त्यो फिल दिन्छ। त्यस कारण एभिआरबाट मुभी हेर्नुको मजा नै बेग्लै हुन्छ जसलाई चाहिँ हामी सानो होम थिएटर ठुलो होम थिएटर बनाउनु भने योभन्दा अझै बढी च्यानल भएको पनि हामीसँग एभिआरहरू छ जुन चाहिँ तपाईँले हाम्रो स्टोरमा हेर्न सक्नुहुन्छ। र यो एम्प्लिफायरसँगै तपाईँले हेर्ने हो भने चाहिँ अरू चिजहरू पनि यहाँ आएको हुन्छ जसमा चाहिँ रिमोट हुने भइहाल्यो, रिमोटसँगै ब्याट्री पनि अघि मैले निकालेको थिएँ डब्बाबाट। यो चाहिँ अघि मैले भनेको चाहिँ माइक्रोफोन हो जसलाई चाहिँ हामीले अडियो एसिस्टेन्ट भन्छौँ जुन चाहिँ हामीले क्यालिब्रेसन गर्नको लागि चाहिँ यो चाहिन्छ, यो चाहिँ यहाँनिर छँदैछ। त्यस्तै यो चाहिँ एउटा हामीले यदि घरमा कुन पोइन्टमा भ्यू राख्ने भने यसलाई चाहिँ टावर जस्तो बनाएर राख्न मिल्छ। यो चाहिँ यसलाई जोड्दै जोड्दै लगेर जस्तो यहाँ छ यो गर्ने, यसमाथि फेरि यसरी यो छिराएर यसरी यो टावर बनाउँदै लाने हो यसरी। त्यस्तै यहाँ हेर्नुहुन्छ भने चाहिँ हामीले एएमको लागि र एफएमको लागि चाहिँ एन्टेना पनि पाउँछौँ जुन चाहिँ हामीले यसमा कनेक्सन हामीले यसमा रेडियो पनि सुन्न सक्छौँ जुन चाहिँ यसमा पाउने कुरो भइहाल्यो भने पावर केबल त यसमा भइहाल्यो भनेपछि यति कुरा चाहिँ यो इन द बक्स तपाईँले पाउनुहुन्छ। यसमा एचडिएमआई केबल तपाईँले पाउनुहुन्न, यसमा अप्टिकल केबलहरू तपाईँलाई आउँदैन जुन चाहिँ तपाईँले छुट्टै लिनुपर्ने हुन्छ। र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी यो भिडियोको तल राखिएको डिस्क्रिप्सनमा मैले राख्दै हुन्छु जहाँ क्लिक गरेर तपाईँले धेरै जानकारी साथसाथै तपाईँ अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ, हाम्रो स्टोर आएर पनि तपाईँले लिन सक्नुहुन्छ। र यो त थियो तपाईँलाई एभिआर यदि घरमा मुभी हेर्ने मन छ भने कसरी हेर्ने सम्बन्धी सानो छोटो जानकारी साथै तपाईँलाई तपाईँको घरमा हुने सोल्युसन सम्बन्धी केही जानकारी। हजुरलाई कस्तो लाग्यो भिडियो? यदि यस्तै भिडियो हेर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, साथै बेल आइकनलाई पनि अन गरेर राख्नु होला।